होइन जुन भए पनि हुन्छ त ठिक छ ल ठिकै छ जुन भए पनि हुन्छ भन्ने त हो तर यहाँ क्वेसन यही नै हो यहाँ भएको है कुन चाहिँ गरिदिउँ हजुर अन्तिममा आएर मलाई पो हो ल ठिकै छ ल पहिला यो गरौँ ल पहिला ल त साह्रै सानो हुन्छ कि यसलाई ल त्यो हिजो मैले भनिरहेको छु ब्याकग्राउन्डको आवाजलाई चाहिँ बन्द गरौँ है त्यो अलिक मजा आउँदैन क्या साथीहरूलाई त्यस्तो त्यो सुनाउनलाई एक पटकमा दुईवटा काम नगरौँ मैले हामी सबैको घरमा टिभी हुन्छ आजकल थाहा छ हामी सबैलाई थाहा सुनाउनु पर्दैन है हाम्रो घर यस्तो टिभी छ हामी टिभी हेर्छौँ भनेर सुनाउन आवश्यक छैन हजुर आएको छैन अहिले अहिले बन्द भयो ओके सो हियर इट इज सो PQRS इज अ ट्रापेजियम so here it is 17 centimeter and this one is 7 centimeter and this one is 26 centimeter PS. So here what we need to do is we need to find the area of this trapezium. यो trapezium को हामीले area निकाल्नु पर्यो. So can you tell me the formula to calculate the area of trapezium? Area of trapezium निकाल्ने formula चाहिँ के थियो? एरिया इज इक्वल टु के थियो अरे पहिला त्यो थाहा हुनु पऱ्यो नि पहिला नत्र अन्त के फर्मुला आउने भनेको त हामी के कसरी थाहा हुन्छ त 1/2 हाइट मल्टिप्लाई सम अफ बेस हैन त भनेको a + b भन्ने मैले हामीले ल सो हियर वी हेभ सम अफ बेस सो वान अफ द बेस इज SR 7 सेन्टिमिटर हैन त एन्ड द नेक्स्ट वान इज PQ another base and which is 17 centimeter भनेको अब मसँग A पनि छ B पनि छ नाउ which one is the missing one अहिले मसँग नभएको कुरा के त अब यसमा चाहिँ हामीले एरिया निकाल्नको लागि गुड सो हियर हाइट इज मिसिङ हाइट चाहिँ छैन है इट मिन्स वी हेभ टु क्याल्कुलेट हाइट भनेको मैले यहाँ QR को मेजरमेन्ट निकाल्नु पर्यो है अब यो QR को मेजरमेन्ट यतिकै निकाल्न चाहिँ मिल्दैन है सो फर दैट what we need to do is we need to construct here हामीले यसलाई कन्स्ट्रक्ट गर्नु पर्यो यसरी so let me draw a perpendicular ल so in this way let me draw a perpendicular and let it be T यहाँनिर मैले यसलाई T भनेर नाम दिएँ मैले अब so here we can see if it is 7 centimeter and this hole is PQ is 17 centimeter then what will be the measure of PT so here we can see PQ is equal to 17 centimeter SR is equal to 7 centimeter so this gives PT is equal to how much? 10. Good. It's 17 minus 7. Oh, 10. So this is equal to 10 centimeter. यसमा त केही कन्फ्युजन छैन नि है? छैन सर. ल. So in this triangle यो right angle triangle लाई हेरौँ हामीले अब यो right angle triangle मा यो 26 दिएको छ यो हामीलाई 10 हामीले भर्खर अहिले निकाल्यौ. Now can you find the measure of ST? ST को मेजरमेन्ट निकाल्न सक्छ तिमीहरूले अब Can you find the measure? Yes. कसरी हो सर? हजुर. H square is equal to P. Good. It is a right angle triangle. यो एउटा right angle triangle हो यो. Right angle triangle हो यो. अब यहाँनिर 26 भनेको के को भ्यालु हो यो? This one is obviously it is hypotenuse. Good. And this one is the value of base.
गुड इट इज बेस अब यो परपेन्डिकुलर भयो ल तिमीहरूले ल गर त ल यसको परपेन्डिकुलरको भ्यालु कति आउँछ निकाल त ल सबैजनाले गर ल सो फाइन्ड द भ्यालु अफ परपेन्डिकुलर ल तिमीहरूले निकाल अनि त्यसपछि अनि लेट अस चेक वेदर इट इज करेक्ट अर नट है No. CM 24 आयो ल हेरौँ है अब हो कि होइन भन्ने कुरा हेरौँ एकचोटि चेक गरौँ अनि त्यसपछि हुन्छ CM हजुर 24 CM हो स्योर हो ल हेरौँ है त हो कि होइन है त किन मानेन सबै एकैचोटि ल हियर एसटी इज इक्वल टु अब पाइथागोरस रिलेसनमा युज गर्दैछु सो इट इज 26 स्क्वायर्ड minus 10 square. minus 10 squared good Yes. so 26 square भनेको 676 minus 100 576 भयो भनेको 24 आयो गुड एकदम राम्रो ल so it is 24 centimeter कति राम्रो ल ल यो 24 सेन्टिमिटर आयो भने चाहिँ अब एरिया अफ ट्रापेजियम निकाल्न सकिन्न त अब जोड दिने हुन्छ बस जोड दिने हो र अब त सिधै निकाल्ने नि अब न उ त्यो माथि फर्मुला अब न हो एरिया अफ ट्रापेजियम PQRS is equal to 1/2 sum of base भनेको PQ plus SR multiply height भनेको छ अहिले यहाँनिर ST यहाँलाई भ्यालु राखिदिनु त नि अब त हैन 1/2 multiply PQ भनेपछि it's 17 plus ESR भनेको it is 7 multiply 24 so it is how much 17 plus 17 sorry 7 भनेको 24 भनेपछि अब 24 भयो and 24 divided by 2 भनेको 12 288 good 288 कति राम्रो ल 288 अनि के लेख्नु पर्यो हामीले अब we have to write सेन्टिमिटर स्क्वायर ल केही कन्फ्युजन छ भने भनौँ के रे यसमा के छ छैन है अब सकिन्छ गर्नला अब क्यान यु डु अल अफ यु गरौँ अब है चेक गरौँ एउटालाई कति गर्नु हैन ल फर्स्ट अफ अल हियर व्हाट वी डु इज फर्स्ट अफ अल वी हैव टु ड्रा परपेन्डिकुलर भर्खर मैले तिमीलाई भनेको छु सो इन दिस वे इफ वी ड्रा परपेन्डिकुलर देन दिस वान विल बी 6 यो कति हुन्छ र यो 6 हुन्छ किन टोटल यो 22 टोटल माइनस यति भनेको 16 घटायो भने यो 6 हो अलरेडी इट मिन्स दिस शुड बी 8 यो कति हो यो 8 हो यो by using Pythagoras relation हैन Pythagoras relation युज गर्यो भने यो चाहिँ 8 आउँछ AE भनेको हेरौँ त हो कि हैन AE is equal to so square root of 10 square minus 8 squared हुन्छ and that should be equal to square root of 36 र यो भनेको 6 सेन्टिमिटर हुन्छ सर 6 स्क्वायर हो नि त हजुर 10 स्क्वायर minus 6 स्क्वायर हो नि सरी त अहिले देखाएन त पहिला एन्सर लेखेको भएर झुक्यो नि यहाँ
त्यसो भने यहाँ 36 होइन, यहाँ 64 हुने भयो, यो भएपछि यहाँ 8 हुने भयो। हो सर। ल ठिक छ। अब त्यसो हो भने हामीलाई अहिले सोधेको एरिया अफ ट्रायंगल एडिसी हो। हियर वी क्यान सी इट इज अ परपेन्डिकुलर। सो व्हाट इज द फर्मुला टु क्याल्कुलेट एरिया अफ राइट एंगल ट्रायंगल? एरिया अफ राइट एंगल ट्रायंगलको फर्मुला के थियो? 1/2 बेस इन्टु हाइट भने नि हुन्छ, अथवा 1/2 परपेन्डिकुलर इन्टु बेस भने नि हुन्छ होइन। 1/2 पी मल्टिप्लाई बी यस्तो भन्न नि पाइन्छ, अथवा तिमीहरूले भनेको त्यो 1/2 बेस इन्टु हाइट त्यो पनि ठिक छ है। फेरि आचार्य त्यो त मैले त गल्ती पो भनेको छु कि भन्ने त्यस्तो हुनसक्छ, त्यो होइन। मैले तिमीहरूलाई पहिले भनिसकेको छु वी हेभ सो मेनी वेज, मात्र हामी गएको तरिका ठिक हुनु पऱ्यो। सो 8 मल्टिप्लाई 16, सो इट इज अभियसली 64। सर सुरुमा मैले रेक्टेंगलको एरिया निकालेर अनि डिभाइड बाइ 2 गरे। हुन्छ नि, त्यो पनि किन नहुने हुन्छ। मैले सुरुमै के भनेको छु तिमीहरूलाई, जस्तो म तिमीहरूलाई त्यो हाम्रो त्यो के अरे के भन्छ त्यो मूर्ति भएको के भन्छ, त्यो के चोक भन्छ त्यसलाई हामीले, एयरपोर्ट भएको, त्यहाँबाट स्कुल जानु पर्यो भने के सिधै त्यही हामी त्यही बाटो मात्रै जानुपर्छ र? त्यो 24 कोठीबाट के जताबाट नि हामी जानु सक्छौँ नि होइन र? बाटो हामी देखेछौँ भने त्यही नै हो। हजुर त्यहाँ हामी एक्ज्याक्टली हामी मेरो घरबाट 6वटा बाटो छ कि स्कुल जाने। अनि अब यो बाटोबाट मात्रै जानुपर्छ, अरू बाटोबाट जान पाइँदैन भने त होइन नि त। बारी बारी जानु चाहिँ भएन होइन। यदि हामी बाटोबाटै गएको छौँ भने एभ्री रोड्स आर गुड, तिनीहरू सबै ठिक छ। अब हाम्रो लागि कुन ठिक छ भन्ने कुरो चुज हामीले गर्ने हो होइन। तिमीहरूलाई मैले पहिले भनेको छु नि त्यो त होइन। जस्तो हामी कुन बेलामा हामी साइकल युज गर्ने, कुन बेलामा हिँड्ने, कुन बेला हामी कार युज गर्ने भन्ने कुराहरू त होइन। हामी कहाँ जाने, हाम्रो डेस्टिनी कहाँ हो भन्ने कुराले पनि अलिक त्यो डिपेन्ड गर्छ। त्यही भएर यो ठिक यो बेठिक नभनौँ। अहिले हामी चाहिँ अब प्र्याक्टिस गर्दै जाने हो र आफूलाई कुन अलिक छिट्टो हुन्छ है। अब इक्जाममा गएर सिधै म अब उ गर्छु भन्नु भएन। अहिले प्र्याक्टिस गर्दै गएपछि तिमीहरूलाई इक्जामको लागि सबभन्दा फास्ट कुन हो त्यो चाहिँ अनि आफूले चुज गर्ने, त्यसलाई त्यो भयो भने सजिलो हुन्छ। ल मैले यसलाई डिलिट गरिदिएँ है। अब हामी ल दीक्षाको अरू कुनै छ अरू? ल भयो है त। ल ठिक छ, म त्यसो भने म यसलाई म डिलिट। हजुर के भयो? कौशलले के भन्दै थियो? कौशल ल ठिक छ, अहिले अनाउला हो पनि। यो 3 को ए नम्बर चाहिँ यो तिमीहरूको यो तिमीहरूले हेऱ्यो भने यो चाहिँ तिमीहरूको चाहिँ इन थ्योरम नै हो, हामीले गरिसकेका छौँ होइन। याद छ नि तिमीहरूलाई थ्योरम 2 हो यो है। यो थ्योरम 2 हो, यो तिमीहरूलाई त्यो मैले गराइसकेको छु। यो भनेको थ्योरम 4 हो, यो ट्रायंगल अन सेम बेस एन्ड बिट्विन भन्ने हो यो। यो थ्योरम 3 भइहाल्यो। अब मैले तिमीहरूलाई चाहिँ यो डी नम्बरबाट सुरु गराएँ है त, ठिक छ? म यहाँबाट सुरु गरेँ अब। So here we can see ABCD is a parallelogram. यो एउटा parallelogram छ है। And here we have to show x भनेको चाहिँ it is any point inside the parallelogram, यो जहाँ पनि हुन सक्छ। We have to show the sum of areas of triangle AXB and DXC is half of parallelogram ABCD भनेर देखाउनु पर्ने छ। सबभन्दा पहिला त हाम्रो टुल के हो त, अब कसरी प्रुभ गर्ने, यसलाई के हामीलाई के कुराहरू चाहिन्छ त्यो थाहा हुनु पर्यो हामीलाई हैन र। ल अब ट्रायंगल इज हाफ अफ प्यारालेलोग्राम हुनको लागि के हुनुपर्छ? इक्वल र प्यारलल सेम बेस प्यारलल। गुड, सेम बेस सेम प्यारललमा हुनुपर्छ, त्यही हैन र? दैट इज आवर टुल है। हाम्रो की भनेको त्यही हो, इट शुड बी अन सेम बेस सेम प्यारलल। सेम बेस सेम प्यारलल हुनै पर्छ। अब यो येलो कलरको जुन तलको ट्रायंगल छ नि, ल यसको लागि बेस त एबी भयो, ल ठिक छ, ल यही हो।
तर प्यारलल खै त अब प्यारलल छ त्यहाँ अब यो माथिको ट्रायंगललाई हेरौँ त ल माथिको ट्रायंगलमा पनि ल यो बेस भयो ल प्यारलल खै त अब किनभने यसको भर्टेक्स भनेको त यो हैन र पछि यो दुईटै ट्रायंगलको भर्टेक्स चाहिँ यक्स भन्ने पोइन्टमा रहेछ अनि यहाँबाट चाहिँ एउटा प्यारलल लाइन चाहिँ जानुपर्ने देखियो त्यो भयो भने चाहिँ वी क्यान प्रुभ इट अदरवाइज वी क्यान नट हैन र हामीले जुन प्रोपर्टी हामीले पढिरहेछौँ नि दे मस्ट लाई अन सेम बेस एन्ड बिट्विन सेम प्यारलल भन्नको लागि यहाँ त एउटा प्यारलल लाइन चाहिँदो रहेछ नि त त्यही भएर मैले यहाँनिर एउटा कन्स्ट्रक्सन गरिदिएँ मैले अब ल ठिकै छ ए उता टाइम भयो ल एकैछिन अब मैले अब जस्ट भइहालेँ ल सो लेट इट बी यमएन यसलाई मैले यमएन भनिदिएँ मैले अब ल छिटो गरिदिनु अब है त त्यसो भने अब यहाँनिर मैले यो प्यारलल लाइन किन बनाएको भन्ने कुरो तिमीलाई थाहा भयो हैन र गिभन टु प्रुभ कन्स्ट्रक्सन यो तिमीहरूले आफैले लेख यसलाई है अब किन आइल सरले लिङ्क पठाइसक्नु भएछ अब म मेन पार्ट गरिदिन्छु मैले फर्स्ट अफ अल एबिएनएम and MNCD are parallelograms भनिदिन्छु मैले यसमा के छ कन्फ्युजन यो स्टेटमेन्टमा यसको रिजन थाहा छ नि हैन being opposite sides parallel यसको रिजन के हो रे being opposite sides parallel है त अब 2 नम्बरमा मैले भन्छु अब तिमीहरूले यो फिगरलाई मात्र हेर ल यतिलाई मात्र यो तलको यो फिगरलाई मात्र हेर यो फिगरलाई हेर्यो भने ट्रायंगल AXB = के हुन्छ AXB triangle का ट्रायंगल हाफ अफ ABN गुड ABNM हुन्छ त्यस्तै गरेर अब फेरि तिमीले माथिकोलाई हेर अब त्यो माथिकोमा हेर्यो भने ट्रायंगल DXC = के हुन्छ नि फेरि DXC = 1/2 MNCD गुड कति राम्रो प्याराग्राम MNCD ल अब मलाई त त्यहाँ टु प्रुफमा त यो दुईटालाई जोड्ने भनेको छ होला पक्कै पनि हैन र हाम्रो टु प्रुफमा यो दुईटा ट्रायंगललाई जोड्ने भनेको छ होला पक्कै पनि त्यही भएर मैले यसलाई जोड्दिन्छु अब ट्रायंगल AXB प्लस ट्रायंगल DXC इक्वल्स 1/2 मैले कमन लिदिए किन दुईटैमा छ त्यो प्यारेललोग्राम ABNM प्लस प्यारेललोग्राम के हुन्छ अब MNCD हैन त सो इट्स एडिसन एक्जियम यसको रिजन के हो रे एडिसन एक्जियम मात्र हामीले जोड्ने काम गरेको छौं सो इट इज एडिसन एक्जियम ल अब 4 नम्बरमा अब यो एज इट इज भ्यालु यताको यसलाई हामीले केही गर्नै मिल्दैन सो इट इज ट्रायंगल AXB plus triangle DXC is equal to so if we add those two parallelograms then what do we get ल यो दुईटा प्याराग्रामलाई हामीले जोड्यौं हामीले ल के पाइएला यो दुईटालाई जोड्यो भने त्यहाँ फिगरमा हेरौँ त ल ABNM र MNCD लाई जोड्यो भने के भन्दो रहेछ इट इज प्यारेललोग्राम ABCD ल गाह्रो रहेछ त आउट थ्योरम यही हो 5 मार्क्स आउँछ यो राम्रोसँग जाने हो नि तरिका यस्तै हो ल कस्तो लाग्यो त आउट थ्योरम 4 नम्बरको रिजनमा के सर होल पार्ट एक्जियम 4 नम्बरको रिजन भनेको होल पार्ट एक्जियम है ल कसैले के सोध्नु छ नि भनौं के रे कौशलले भनेको त्यो यल नम्बर सम्झिने अब त्यो यल नम्बर भोलि गरौँला अब तर टाइम त हुनु पर्ने हो त
चलन सर जे हो ए जे हो सर सहजै साथमा छ त त्यो सरले लिङ्क पठाउनुको मात्रै होला 11 बजेबाटै हो क्लास सुरु हुने त्यही भएर जे नम्बर पनि गरौँ अब है किन त्यसलाई भोलि राख्नु मैले इरेज गरिदिनु यसलाई गरिदिनु सर सबैले लेखेर भ्यायो नि होइन नत्र स्क्रिनसटले पनि हुन्छ यसलाई ल म इरेज गरिदिएँ मैले यसलाई कसैले सार्न बाँकी छ हैन सर ल so let's look question number L हो कि जे भने आगे है ए जे त यो त म त तल पो झरे त माथि हो नि जे नम्बर भनेको यो के भयो यसमा PQRS हजुर यही अब यहाँ यो PQRS भनेको चाहिँ यहाँ हजुर पर्पेन्डिकुलर्स फ्रम यस एन्ड यो भनेको यो त्यही हो यहाँ नाममा अलिकति गडबडी भयो जस्तो लाग्यो मलाई नाम चाहिँ अलिकति अलिक गडबड भएको देखियो यहाँ किनभने यहीँ हेरौँ न यहाँ PQRS भनेको छ यहाँ यो पढ्दा PQSR भएको छ भनेपछि पक्का पनि R यहाँ हुनुपर्छ यहाँनिर चाहिँ यस हुनुपर्छ अब मिल्छ कि अब from yes and q are यति respectively find the area of quadrilateral अब मिल्छ अब त यो नाम यहाँ उल्टो भएर चाहिँ यसलाई चेन्ज गरिदिने यसलाई सर माथि पिआर हजुर माथि पिआर हन्ड्रेड टेन्सन देख्यो तल पिआर हन्ड्रेड फुटबल खोसियम देख्यो के यो यस्तो यहाँ राम्रो पढौँ त यहाँ पर्पेन्डिकुलर्स फ्रम यस एन्ड क्यू अन पिआर हो यहाँ अन छुटेछ यहाँ ओ यहाँ अन पनि हो यहाँ है अन पिआर आर भनेको यो लेन्थ अफ पर्पेन्डिकुलर दिएको यो 3.4 भनेको चाहिँ यो चाहिँ द्याट इज द मेजर अफ यस भनेपछि यो यसएम हुनु पर्यो है त यो 4.6 भनेको यहाँ पछाडि क्यू दिएको भएर क्युएन हुनु पर्यो यही नै हो ल अब केही कन्फ्युजन छ भने भनौँ के यसमा के छ कौशल सोधेको कौशलले नै हो केही छ ल अब सक्छ अब है ल ठिक छ ल आज हामीले गरेको आउट थ्योरमलाई फेरि एकचोटि तिमीहरूले आफैले त्यो नहेरिकन गर्ने अहिले मैले गरिदिएकोलाई यसरी तिमीहरूले 2-4वटा आउट थ्योरम आफैले गर्यो भने त बाँकी त आफैले गर्न सकिहाल्छ नि ल अहिले म यो मिटिङलाई इन्ड गरिदिउँ है तब है के छ केही सोध्नुपर्ने अरू केही छ त्यसो केही छ भने भनौँ इन्ड गरिदिउँ ल त ल बाई सर बाई बाई सर